सत्य समाचार तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौं 1154 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। नेपालमा सोमबार थप 1154 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 418 महिला र 736 पुरुष गरी 1154 जनामा कोरोना पुष्टि भएको हो। सोमबार काठमाडौँ उपत्यकामा थप 674 जनामा कोरोना देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 213 महिला र 325 पुरुष गरी 538 जना, भक्तपुरमा 30 महिला र 44 पुरुष गरी 30 महिला र 44 पुरुष गरी र ललितपुरमा 31 महिला र 31 जना पुरुष रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 65,276 पुगेको छ। त्यस्तै कोरोनाका कारण नेपालमा थप 16 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 427 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 17,611 जना रहेका छन्। सोमबार 1005 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 47,238 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 8,921। प्रदेश 1 मा 269, प्रदेश 2 मा 825, बागमती प्रदेशमा 5,218, गण्डकी प्रदेशमा 654, प्रदेश 5 मा 1,217, कर्णाली प्रदेशमा 289 र सुदूरपश्चिम प्रदेशमा 449 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1,315, प्रदेश 2 मा 998, बागमती प्रदेशमा 4,961, गण्डकी प्रदेशमा 286, प्रदेश 5 मा 759, कर्णाली प्रदेशमा 183, सुदूरपश्चिम प्रदेशमा 188 गरी जम्मा 8,690 जना हुनुहुन्छ। नेपालमा आजको पीसीआर 9,533 गरी जम्मा 9,23,823 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,154 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,403 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 867, प्रदेश 2 मा 357, बागमती प्रदेशमा 504, गण्डकी प्रदेशमा 594, प्रदेश 5 मा 1,612 र कर्णाली प्रदेशमा 658 तथा सुदूरपश्चिम प्रदेशमा 2,811 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1,005 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 47,238 जना हुनुहुन्छ। प्रदेश 1 बाट 4,237, प्रदेश 2 बाट 12,389, बागमती प्रदेशबाट 11,396, गण्डकी प्रदेशबाट 2,795, प्रदेश 5 मा 7,437, कर्णाली प्रदेशमा 2,730 र सुदूरपश्चिम प्रदेशमा 6,254 जना। कोभिड-19 संक्रमण मुक्त हुने प्रतिशत 72 छ। हाल 7,403 क्वारेन्टाइनमा रहेका छन् भने त्यस्तै होम आइसोलेसनमा 8,690 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 8,921 जना रहेका छन्। त्यस्तै हालसम्म 9,23,823 वटा पीसीआर भएको मन्त्रालयले जनाएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गर्न आग्रह गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीलाई सोमबार पत्र लेख्दै मुख्यमन्त्री राउतले यस्तो आग्रह गरेका हुन्। कोरोनाका अवस्था विद्यमान रहेको र प्रदेश 2 को कोरोनाले सबैभन्दा बढी प्रभावित प्रदेश 2 रहेकोले यस्तो अवस्थामा आधिकारिक ट्रेड युनियनको निर्वाचन गर्न उपयुक्त नहुने मुख्यमन्त्री राउतले उल्लेख गरेका छन्। निजामती कर्मचारीहरूबीच थ्रेस्ट होल्डको विवाद रहेको र सो विवाद उप सर्वोच्च अदालतमा रिट निवेदन परि सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थालाई ध्यानमा राखेर तत्काल निर्वाचन स्थगनको आग्रह गरिएको उनको पत्रमा उल्लेख छ। यही आउँदो असोज 24 गते निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन हुँदैछ।
निर्वाचनमा थ्रेशोल्डको प्रावधान राखिएपछि सीमाङ्कित समुदायमा निजामती कर्मचारीको प्रतिनिधित्व नहुने भन्दै नेपाल मधेसी निजामती कर्मचारी मञ्चले विरोध गर्दै आएका छन्। मञ्च आबद्ध कर्मचारीले तराई मधेसका कतिपय जिल्लामा युनियनको निर्वाचन कार्यालय स्थापना गर्न समेत दिएका छैनन् भने स्थापना भएका कतिपय स्थानका निर्वाचन कार्यालयको ब्यानर र साइनबोर्ड उखालिदिएका छन्। महोत्तरीको बर्दिवासदेखि पर्साको वीरगञ्जसम्म 136 किलोमिटर रेलमार्ग मध्ये 70 किलोमिटर भन्दा बढीमा ब्लास्ट र ट्र्याक पटरीको ओछ्याउने बाहेक अन्य काम सकिएको छ। बर्दिवासदेखि वीरगञ्जसम्मको 136 किलोमिटर रेलमार्गको जंगली क्षेत्रमा रुख कटान गरेर माटो पुर्ने काम तीव्र गतिमा भइरहेको छ। पुल कलभट निर्माणको काम सम्पन्न भइसकेको छ। पूर्व मेचीदेखि महाकाली अन्तर्गत जयनगर बर्दिवास वीरगञ्ज रेल सञ्चालन आइसकेपछि जनकपुरसित प्रदेश 2 को सांस्कृतिक र पर्यटकीय सहित आर्थिक क्षेत्रमा ठूलो क्रान्ति आउने नेपाल सरकारको जिकिर छ। 200 किलोमिटर प्रति घण्टा गुड्ने योजना सहित विद्युतीय रेलमार्ग बर्दिवास वीरगञ्ज रेल सञ्चालन आएपछि बर्दिवासबाट वीरगञ्ज मुस्किलले पौने 1 घण्टा भित्र पुग्न सकिने रेल विभागले जनाएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि महोत्तरीको बर्दिवासमा नेपालकै पहिलो मार्क्स बैंक स्थापना गरिएको छ। मार्क्स बैंकको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले आइतबार उद्घाटन गर्नुभयो। उद्घाटनको अवसरमा संस्थाले 20 जना स्वास्थ्यकर्मी तथा पत्रकारलाई सेनिटाइजर, ग्लोभ्स, NK45 मास्क, सर्जिकल मास्क, हेड कभर, फेस शिल्ड तथा शूज कभर लगायतका 1 थान स्वास्थ्य सामग्री वितरण गरेको छ भने 50 जना सुरक्षाकर्मीलाई सर्जिकल मास्क समेत वितरण गरेको छ। बर्दिवासमा शिक्षा, स्वास्थ्य तथा विपद व्यवस्थापनको क्षेत्रमा काम गर्दै आएको चौतारी नेपालले चौतारी जापान संघको समन्वयमा आइतबार सो मार्क्स बैंक स्थापना गरेको बताएको छ। पुल निर्माण कार्यमा विवाद भएपछि बारा रौतहटका स्थानीय बीच झडप भएको छ। बाराको आदर्श कोतवाल गाउँपालिका रूपलिया र रौतहटको विजयपुर फतवा मेवा गाउँका बासिन्दा बीच झडप भएको हो। झडपमा दुवैतर्फका केही स्थानीय घाइते भएका छन्। झडपको क्रममा टाउको, हात, खुट्टामा चोट लागेका घाइतेको स्थानीय स्वास्थ्य संस्थामा उपचार गराइएको बताइएको छ। हुलाकी राजमार्ग अन्तर्गत अरुवा नदीमा पुल निर्माणाधीन अवस्थामा रहेको र विवादकै कारण पुल निर्माणले गति लिन नसकेको स्थानीयको भनाइ छ। अहिलेको ठाउँमा पुल बनाउँदा नदीले धार परिवर्तन गरी गाउँ डुबानमा पर्ने भन्दै बाराको रूपैयाँका बासिन्दाले विरोध गर्दै आएको स्थानीय नूर आलमले बताउनुभयो। रौतहटका बासिन्दाले भने पुल तोकिएकै स्थानमा बन्नुपर्ने आदानमा रहेका छन्। समस्या समाधान नै नगरी सोमबार पुल निर्माण कार्य सुरु गरिएपछि विवाद भएको थियो। विवादले उग्र रूप लिँदा दुवैतिरका स्थानीय बासिन्दा एकअर्कामाथि जाइ लागेका थिए। हातमा लाठी भाटा लिएर पुल निर्माण स्थलमा पुगेका स्थानीयले पुल निर्माणका लागि सिमेन्ट घोल्ने मिक्सर जलाइदिए। मिक्सरमा सामान्य क्षति पुगेको छ। झडप भएको जानकारी पाएपछि स्थिति नियन्त्रणमा लिन प्रहरी टोली पुगेको थियो। अहिले अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिनुभयो। प्रहरीले समस्या समाधानका लागि असोज 9 गते दुवै गाउँका बासिन्दा बीच छलफल गर्ने सहमति भएको जानकारी दिएको छ। राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र तथा मूल्यांकन परिषदले कक्षा 11 मा भर्ना हुन माध्यमिक शिक्षा परीक्षा SEE मा अंग्रेजी, गणित र विज्ञानमा न्यूनतम D+ ल्याउनै पर्ने प्रावधान हटाएको छ। 26,000 विद्यार्थीले कक्षा 11 मा पढ्न नपाउने निर्णय फिर्ता लिन शिक्षाविदको माग शीर्षकमा समाचार प्रकाशित भएपछि परिषदले निर्णय सच्याएको केन्द्रका एक अधिकारीले जानकारी दिएका छन्। अधिकारीका अनुसार GPA 1.6 र D+ दुवै ल्याउनु पर्ने प्रावधान राख्दा हजारौं विद्यार्थीले कक्षा 11 मा पढ्न नपाउने भएपछि त्यो निर्णय सच्याएका हौ। परिषद को भदौ 11 गते बसेको बैठकले SEE मा औसत ग्रेड पोइन्ट GPA 1.6 ल्याएका विद्यार्थीले कक्षा 11 मा भौतिक विज्ञान, रसायन विज्ञान र जीव विज्ञान र गणित बाहेकका विषय पढ्न पाउने निर्णय गरेको पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव प्रसाद दाहालले जानकारी दिनुभयो।
कोरोना भाइरसको संक्रमणको जोखिम कायमै रहँदा खुलेका सार्वजनिक यातायातमा आवत जावत गर्न जोखिमपूर्ण बनेको छ। यस्ता साधनमा सेनिटाइजर नराखिँदा तथा दूरी काम नगरिँदा जोखिम बढेको जनाइएको छ। सवारी साधनमा भाडा मात्र बढेको रहेको छ। यातायात व्यवस्था विभागले तयार पारेको मापदण्डमा 2 जना बस्ने गरेको एक लहरमा 1 जना बस्ने, सवारीमा अनिवार्य रूपमा सेनिटाइजरको व्यवस्था हुनुपर्ने प्रावधानको व्यवस्था गरे पनि व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। अनुगमन समेत नहुँदा यातायात व्यवसायीलाई जे करे पनि हुन्छ भन्ने भान परेको यात्रु प्रेम बहादुर थापाले बताउनुभयो। सार्वजनिक यातायातले पालन गर्नुपर्ने दूरी काम गरेर क्षमताको 50% मात्र यात्रु राख्ने र सेनिटाइजरको व्यवस्था कार्यान्वयन भएन। पहिलो भाडामा 50% थपेर भाडा लिन पाउने नियममा भने बढाएर सके जति बढी लिने गरेका छन्। तर हाल यस्तो यातायातमा परिचालकको न्यूनतम भाडा 25 उठाइरहेका छन्। यातायात व्यवसायी न्यूनतम भाडा 25 बनाउने दाउन्न छन्। कोरोना महामारीका बेला भौतिक दूरी र सुरक्षाका उपाय भने अपनाइएको छैन। विभागका महानिर्देशक गोगन बहादुर हमालले तोकिए बमोजिम भए नभएको अनुगमन गर्ने जिम्मेवारी ट्राफिक प्रहरीलाई दिएको बताउनुभयो। उपत्यकाको मुख्य शहर क्षेत्रमा काठ क्षेत्रमा जान सवारी साधनको भीड़ हुने गरेको छ। काठ क्षेत्रका यातायातमा अहिले पनि यात्रु झुन्डिएर यात्रा गर्न बाध्य छन्, तर भाडा भने बढी नै तिरिरहेका छन्। चैत्यता कोरोना महामारीका कारण सम्पूर्ण शैक्षिक गतिविधि रोकिएका छन्। निजी तथा सामुदायिक विद्यालय खोल्ने नीतिको अझै टुङ्गो छैन। बन्द भएसँगै निजी विद्यालयका शिक्षकहरू मारमा परेका छन्। संस्थागत विद्यालय शिक्षक युनियन इस्टुका अनुसार हाल देशभर 8000 भन्दा बढी संस्थागत विद्यालय छन्। त्यहाँ करिब 2 लाख भन्दा बढी शिक्षक कर्मचारीहरू कार्यरत छन्। कतिपय विद्यालयले शिक्षक कर्मचारीलाई अघिल्लो शैक्षिक सत्रको मागदेखि नै तलब भत्ता नदिएको इस्टुका अध्यक्ष होम कुमार थापाले बताउनुभयो। उहाँका अनुसार गत सालको चैत महिनासम्मको तलब नपाउने शिक्षक कर्मचारीहरू 60% को हाराहारीमा छन्। यो शैक्षिक सत्रको वैशाखबाटै पुरै तलब पाउने शिक्षक कर्मचारीहरू 5% पनि छैनन्। 6 महिनादेखि संस्थागत विद्यालयका शिक्षक कर्मचारीहरू बिना तलब मुस्किलले बाँचिरहेको उहाँले बताउनुभयो। विद्यालय सञ्चालकहरू घर घडेरी र गाडी किस्ता तिर्नुपर्ने भन्दै आफ्नो दायित्वबाट भाग्दैछन्। उहाँले भन्नुभयो, सरकार मुखदर्शक बनेको छ कि सरकारले निजी विद्यालयको औचित्य छैन, राष्ट्रियकरण गरिन्छ भनेर घोषणा गर्नु पर्यो, नभए शिक्षक कर्मचारीलाई तुरन्त कसरी तलब व्यवस्था गर्नु पर्यो। शिक्षक कर्मचारीको परिवार छ, पाल्नुपर्छ। पछिल्लो चरणमा विद्यालयहरूले कोरोना कहरले पाल्न नसकेको भन्दै धमाधम शिक्षक कर्मचारीलाई निष्कासन गरिरहेका छन्। यसो त उनीहरू यो संकटमा मार खेप्ने बाध्य छन्। देशभरका हालसम्म पनि 3000 बढी शिक्षक कर्मचारीहरू निष्कासनमा परिसकेका छन्। उनीहरू बिचल्लीमा पर्ने अवस्थामा छन्, अध्यक्ष थापाले भन्नुभयो। कोभिड-19 महामारी नियन्त्रणका लागि देशभर लागू गरिएको बन्दाबन्दीको 6 महिनापछि आन्तरिक उडान सुरु भएको छ। आन्तरिक उडान सुरु भएसँगै विमानस्थलमा चहल पहल बाक्लिएको छ। बन्दाबन्दी र निषेधाज्ञाको अवस्थामा सीमित संख्यामा चार्टर र कार्गो उडान मात्र भएको आन्तरिक उडान नियमित उडान सेवा सुरु भएपछि आम सर्वसाधारणलाई गन्तव्य पुग्न सहज भएको छ। बन्दाबन्दी सुरु भएको गत चैत 11 गतेदेखि साउन 6 गतेसम्म तथा त्यसैता जारी भएको निषेधाज्ञाका कारण झण्डै 6 महिना आन्तरिक उडान ठप्प भएको थियो। सामान्य अवस्थाको 25% मात्र उडान गर्ने गरी सरकारले आन्तरिक उडान सञ्चालन गरेको हो। एक सातापछि क्रमशः उडान संख्या थपिने नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। वायु सेवा प्रदायक कम्पनीले पनि पहिलो साता 25% उडान हुने र क्रमशः यात्रुको माग र बजारको आवश्यकतालाई मध्यनजर गर्दै उडान संख्या बढाइने बताएका छन्। सीमित संख्यामा उडान गर्ने भए पनि एयरलाइन्सले हवाई भाडा वृद्धि गर्ने पाउने छैनन्। उनीहरूले सामान्य अवस्थाको भाडा दरमै उडान गर्नेछन्। कतिपय गन्तव्यमा न्यूनतम भाडा दरमा नै सेवा सञ्चालन गरिने एयरलाइन्सले उल्लेख गरेका छन्। यसअघि भदौ 1 देखि नै आन्तरिक उडान खोल्ने सरकारले निर्णय गरेको थियो। राजधानी काठमाडौँ सहित देशभर कोरोना संक्रमण बढेपछि आन्तरिक उडान पुरा स्थगन गरिएको थियो। पछिल्लो पटक भदौ मासान्तदेखि देशका विभिन्न स्थानमा लगाइएको निषेधाज्ञा पनि खुल्ला भइसकेको छ। पर्यटन क्षेत्रमा होटल, रेस्टुरेन्ट लगायत व्यवसाय पनि स्वास्थ्य सावधानी अपनाएर सञ्चालनमा आएका छन्। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको विज्ञापन ऐन 2076 तत्काल कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले तत्काल विज्ञापन बोर्ड गठन गर्न
पनि सरकारलाई निर्देशन दिएको छ। ऐन स्वीकृत भएको 11 महिना बितिसक्दा कार्यान्वयनमा ढिलाइ भएकोमा चासो व्यक्त गर्दै समितिले सरकारको नाममा यस्तो आदेश जारी गरेको हो। समितिका सभापति कल्याणी खड्काले ऐनको दफा 6 मा उल्लेख भएको डाउनलिंक अनुमति लिएको विदेशी टेलिभिजनलाई विज्ञापन रहित बनाउने 1 वर्ष समयावधि तोकिएको र समयावधि सकिन 1 महिना बाँकी हुँदा समेत खासै काम हुन नसकेको भन्दै तत्काल कार्य सम्पन्न गरी ऐन कार्यान्वयन गराउने निर्देशन दिनुभयो। उहाँले विदेशी च्यानलमा स्वदेशी विज्ञापन राख्ने नीति ऐनको भावना विपरीत हुने भन्दै त्यस्तो निर्णय नगर्न समेत संचार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिनुभयो। कार्तिक 8 गते सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भई 2077 कार्तिक 8 गतेदेखि कार्यान्वयनको चरणमा प्रवेश गर्ने सन्दर्भमा रहेको छ। ऐन कार्यान्वयनको महत्त्वपूर्ण पक्ष भनेको समग्र विज्ञापन बजारको व्यवस्थापन तथा नियमन नै हो। विज्ञापन नियमन गर्ने ऐनको पूर्ण कार्यान्वयनका लागि 2077 कार्तिक 7 गते भित्र विज्ञापन बोर्ड गठन गरी ऐनको दफा 6 बमोजिम डाउनलिंक अनुमति लिएर नेपालमा प्रसारण गरिरहेका टेलिभिजन च्यानललाई विज्ञापन रहित बनाउन समिति सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। दोस्रो, ऐनको प्रभावकारी कार्यान्वयनका लागि विज्ञापन रहित हुन नसक्ने स्वदेशी टेलिभिजनको प्रसारण रोक्न त्यहाँ मन्त्रालयले के कस्ता विदेशी टेलिभिजनको प्रसारण रोक्न त्यहाँ मन्त्रालयले के कस्तो कार्ययोजना बनाएको छ, साथै यो ऐनको कार्यान्वयनबाट नेपालमा कतिवटा विदेशी च्यानलहरू रोकिने अवस्थामा रहेका छन् र यसले पार्ने सकारात्मक र नकारात्मक प्रभावका बारेमा मन्त्रालयको धारणा 15 दिनभित्र समितिमा पठाउन सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। एउटा अर्को प्रवर्धन गर्न विदेशी टेलिभिजनको प्रसारणमा नेपाली विज्ञापन हाल्ने नीति नलिन समिति सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले निर्देशन गर्दछ। अब यो अलिकति यो के छ भने प्रवर्धन हुन सक्दैन। बैठकमा संचार सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले मन्त्रालय विज्ञापन ऐन कार्यान्वयनमा प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले विज्ञापन बोर्ड गठनका लागि नियमावली मन्त्री परिषदमा पुगेको र यसै हप्ता नियमावली स्वीकृत गरी ऐन कार्यान्वयनमा ल्याउने बताउनुभयो। प्रसारण हुने व्यवस्थालाई कसरी व्यवस्थापन गर्ने तयारी गरिरहेको छ भन्ने सिलसिलाको जानकारी लिने र समितिले हामी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सबै कर्मचारीलाई आवश्यक निर्देशन दिने, थप तयारी गर्न निर्देशन दिने उद्देश्यले यो आयोजना गरेको यस कार्यक्रममा माननीय सभापतिज्यू र माननीयज्यूहरूलाई म मन्त्रालयतर्फ र म व्यक्तिगत रूपमा चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र मन्त्रालयले गरेका कामका र राष्ट्रिय अन्तर्राष्ट्रिय र यसको सैद्धान्तिक र व्यावहारिक पक्षको बारेमा विधेयकदेखि यो ऐन बन्दासम्म हाम्रो चाहिँ लक्ष्मण उमागाईज्यूले आफू सब सरिक भएर र मन्त्रालयलाई पनि के गरिरहेछ भनेर सूचना निहालिरहेर यहाँ प्रस्तुत गरिसक्नु भएकोमा मलाई उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। भएको मान्छे संलग्न हुने विविध कारणले गर्दाखेरि आधा कर्मचारीहरू काम लिने आएका पनि थियौँ र महाशाखालाई करिब 15 दिनसम्म ठप्पै बनाएको अवस्था पनि थियो र यसको बावजुद पनि हामीले समयलाई अत्यन्तै संवेदनशील रूपमा यो विज्ञापन ऐनको कार्यान्वयनमा प्रत्यक्ष रूपमा विदेशी च्यानल टिभी मार्फत च्यानलहरू प्रस्तुत हुने विज्ञापनलाई क्लिन फिडको रूपमा नेपालमा प्रस्तुत गर्नलाई समय अवधि हाम्रो 2077 साल कार्तिक 8 गतेदेखि कम्प्लिटली लागू गर्नुपर्ने अवस्था छ। त्यसलाई चाहिँ मन्त्रालयले संवेदनशील रूपमा लिएर त्यसलाई कार्यान्वयन गर्नलाई तत्कालै हामीले एउटा चाहिँ यो विज्ञापन बोर्ड गठन गर्नुपर्ने अवस्था रहेर त्यो बोर्डको नियमावलीको ड्राफ्ट बनाएर हामी चाहिँ कानुन मन्त्रालय र सञ्चार मन्त्रालयले स्वीकृति गरेर नेपाल सरकार मन्त्री परिषद बैठकमा प्रस्तुत गरिसकेका थियौँ। उहाँले राष्ट्रिय प्रसारण ऐन र नियमावलीले समेत विदेशी टेलिभिजनलाई विज्ञापन रहित बनाउन कुनै बाधा नपर्ने भएकोले सरकारले यसलाई कार्यान्वयनमा ल्याउने जानकारी दिनुभयो। बैठकमा सांसदहरूले ऐन कार्यान्वयनमा सरकारले तदारुकता देखाउन नसकेको भन्दै ऐनको तत्काल कार्यान्वयन गर्न आग्रह गरेका थिए। संसदका दुवै सदनबाट पारित भई राष्ट्रपतिबाट 2076 साल कार्तिक 8 गते स्वीकृत पाएको विज्ञापन ऐन हालसम्म कार्यान्वयनमा आउन सकेको छैन।
प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले प्राकृतिक प्रकोपमा पर्ने बाल बालिका मैत्री उद्धार राहत र पुनर्स्थापनामा थप सक्रियताका साथ कार्य सम्पादन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले प्रकृति प्रकोपबाट बाल बालिकामा पर्ने प्रभावको अध्ययन समेत हुन नसकेको भन्दै बाल मैत्री उद्धार राहत र पुनर्स्थापनामा थप सक्रियताका साथ कार्य सम्पादन गर्न सरकारलाई निर्देशन दिएको हो। विपदपछि बाल बालिकाको उत्थानका लागि राष्ट्रिय नीतिको समेत आवश्यकता महसुस भएकोले विपद उत्थानशील नीति यथाशीघ्र बनाउन र नीति तर्जुमा गर्दा बाल बालिकाको विषयलाई गम्भीरतापूर्वक समावेश गर्न बैठकले महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, गृह मन्त्रालय, राष्ट्रिय योजना आयोगलाई निर्देशन गरेको समिति सभापति निरु देवी पालले जानकारी दिनुभयो। त्यस्तै बैठकले बाल बालिका सम्बन्धी ऐन र अन्य श्रम सम्बन्धी केही कानूनको प्रावधान बीच भिन्नता देखिएकोले यस्तो प्रावधानहरूमा एकरूपता काम गर्ने तर्फ काम गर्न र ऐन कार्यान्वयनका लागि यथाशीघ्र नियमावली बनाई कार्यान्वयनमा ल्याउन पनि निर्देशन दिएको छ। त्यस्तै बैठकले स्थानीय तहमा बाल अधिकार संरक्षण समिति गठन गर्ने कार्यालय उत्प्रेरित गर्न र महिला बाल बालिका, ज्येष्ठ नागरिक, लैंगिक अल्पसंख्यक, सीमांकृत समस्या समाधान गर्न नियमित रूपमा स्थानीय तहसँग समन्वय एवं सम्पर्क कार्यालय थप प्रभावकारी बनाउन पनि निर्देशन दिएको सभापति पालले जानकारी दिनुभयो। संवेदनशीलतालाई उजागर गर्दछ। बालबालिका पारिवारिक, सामाजिक, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा समेत प्राथमिकतामा का साथ सम्बोधन गरिने उमेर समूह वर्ग हो। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा बालबालिकाको हक हित प्रवर्धनका लागि थुप्रै कामहरू भएका पनि छन्। बालबालिकाको अधिकारको संवैधानिक व्यवस्था, बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1989 मा हस्ताक्षर एवं क्रमिक कार्यान्वयन, बाल बालिका सम्बन्धी ऐन 2075, बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 आदिको उपलब्धता बालबालिकाको अधिकार सम्बन्धमा भएका प्रमुख कार्यहरू हुन्। खास गरी बाल श्रम सम्बन्धमा बालबालिका सम्बन्धी ऐन र अन्य श्रम सम्बन्धी केही कानुनी प्रावधान बीच भिन्नता भएको देखिन्छ भने सरकारलाई निर्देशन गर्दछ। तीमा समय सापेक्ष सुधार गराउन र उक्त ऐन कार्यान्वयनका लागि यथाशीघ्र नियमावली बनाई शीघ्र कार्यान्वयनमा ल्याउन समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। यस अवस्थाले राष्ट्रिय बाल अधिकार परिषदलाई निर्देशन गर्दछ। 3 त्यसै गरी प्राकृतिक प्रकोपबाट बालबालिकामा पर्ने प्रभावको समेत अध्ययन हुन सकेको छैन भने यस्ता विपदमा प्रकोपमा पर्ने बालबालिका मैत्री उद्धार राहत र पुनर्स्थापनाका थप सक्रियताका साथ कार्य सम्पादन हुन जरुरी देखिन्छ। बैठकमा महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव बुद्ध बहादुर गुरुङले कानूनी दायराभित्र रहेर काम नगरेका बाल गृहलाई कारवाही गर्दै दर्ता खारिज गरिएको जानकारी दिनुभयो। उहाँले बाल बालिकाको अधिकार स्थापित गर्न सरकारले विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गर्दै आएको बताउनुभयो। त्यसकारण यसबारको बाल दिवसलाई चाहिँ अलिकति हामी क्रिएटिभ तरिकाले अलिकति सृजनशील तरिकाले कसरी मनाउने भन्ने हिसाबले हामीले त्यसबारेमा सोच्यौँ र केही प्रयास पनि गऱ्यौँ। हामीले नारा पनि तय गऱ्यौँ। प्लस अब त्यही दिनमा अब एउटा चाहिँ एकोराप भन्ने सामुदायिक रेडियो सञ्जाल मार्फत अहिले विपदमा कोभिडको अवस्थामा बालबालिकाहरू घरमा थुनिएको अवस्थामा उनीहरूमाथि हुन सक्ने विभिन्न खालको हिंसा र उनीहरूको पढाइको शिक्षाको अधिकारबाट वञ्चित हुने अवस्थालाई समेत हामीले बालबालिका त्यहाँको अभिभावक त्यहाँको समाजलाई सूचित गर्ने, सचेत गर्ने उद्देश्यले रेडियो मार्फत हामीले चाहिँ सार्वजनिक सूचना एउटा चाहिँ सन्देशमूलक हामीले एउटा चाहिँ सामग्री पनि प्रसारण गऱ्यौँ। करिब 6-7 दिन चाहिँ त्यो प्रसारण भयो। त्यसपछि अहिले बालबालिकाहरू घरमा थुनिएको अवस्था छन्। त्यस्तो अवस्थामा त्यो घरमा बसेका बालबालिकाहरू उनीहरूबाट पनि उनीहरूको केही सृजनशीलताहरूलाई हामीले उजागर गर्न सकिन्छ कि भनेर वक्तृत्व कला राष्ट्रव्यापी चाहिँ वक्तृत्व कला आयोजना गऱ्यौँ भर्चुअल विधि मार्फत। बैठकमा समिति सदस्यहरूले बाल अधिकार स्थापित गर्न ऐन र कानूनलाई समयानुकूल परिवर्तन गर्दै लैजानुपर्ने धारणा राखेका थिए। सांसदहरूले अवैध रूपमा अन्य देशमा रहेका नेपाली घरेलु कामदारलाई स्वदेश फर्काउनु पर्ने बताएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा
वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले उनीहरूले अवैध रूपमा अन्य देशमा रहेको नेपालीहरूले दुख पाएको भन्दै उनीहरूलाई स्वदेश फर्काउनु पर्ने बताउनुभयो। नेपाल सरकारले घरेलु कामदार पठाउन रोक लगाए पनि मेन पावर कम्पनीले विभिन्न प्रक्रियाबाट उनीहरूले पठाउने गरेको भन्दै यसमा अन्य देशमा रहेका नेपाली दूतावासको ध्यान दिनुपर्ने बताउनुभयो। बैठकमा सांसद भीमसेन दास प्रधानले घरेलु कामदारमा महिलालाई पठाउनु पर्ने भन्ने माग कतैबाट पनि नआएको बताउनुभयो। अब सरकारले महिला घरेलु कामदार पठाउन रोक्नु पर्ने उहाँको भनाइ छ। त्यस्तै सांसद सोम प्रसाद पाण्डेले अवैध रूपमा घरेलु कामदार पठाउने मेन पावरलाई कारवाही गर्नुपर्ने बताउनुभयो। सरकारलाई पनि गाह्रो यो महिला त्यहाँ केही पनि घटना हुनासाथ सरकारले बदनाम हुने महिला इस्युमा हैन। अब अरू चाहिँ नि इन्स्टिट्युसन वाइजमा त समस्या भएन, र घरेलु महिलामा यो ज्यादै समय हामीले त जाँदाखेरि कुनै पनि त्यहाँ समुदायमा बसेका नेपाली नागरिकहरूले चाहिँ नि महिलाले पठाउनु भन्ने आवाज कहीँ पनि आएन, कहीँ पनि आएन मान पनि है। के ठाउँमा अलिकति सिस्टम बनाएको छ होला तै पनि धेरैले जुन नपाउने जाति भन्ने कुरा। त्यस कारण चाहिँ नि अब सबभन्दा समस्या मैले भनेको यहाँ सकिन्छ मेरो प्रश्न उहाँसँग होइन। अब तपाईँले ठुलो अनुभव होला, सबै चाहिँ नि अब महामन्त्री बसेको छु यस्तै यहाँले पनि इन्ट्रेक्सन गरेर कसै गर्नु त भोलि हामीले कानुन पास गर्ला होइन, दिशा निर्देशमा गरौँला पठाउनु भने, तर अहिलेसम्म पठाउने कुरामा छैन। अब यहाँको रिपोर्टमा पनि धेरै कुरा लेखेको छ, सबै हामीले महत्त्व गरेका छौँ। त्यस कारण अब यसमा हामी त्यही ढङ्गले जान जरुरी छ र हामीले हाम्रो निष्कर्ष के हो भने यसका सकारात्मक पक्ष केही होलान्, तर नकारात्मक र त्यसले पार्ने प्रभाव चाहिँ धेरै अप्ठ्यारो खालको छ भन्ने निष्कर्ष चाहिँ हामी छौँ। त्यस कारण चाहिँ पठाउन हुन्छ भन्ने कुरामा हामी अहिलेसम्म पुग्न सकिरहेका छैनौँ। अब यहाँ कुरा के आयो भनेदेखि चाहिँ होइन, कडा कानुनको एकदमै त्यहाँ पठाउँदाखेरि कडाइका साथ पुरै मिलजोल गरेर त्यहाँको चाहिँ सबै वस्तुस्थितिको बारेमा जानकारी गराएर पठायो भनेदेखि हुनसक्छ कि भन्ने तर्क पनि आयो। कतिपय नकारात्मक खालका अब त्यहाँ भएका चाहिँ प्रवृत्तिहरूले कारणले पनि अब घरेलु कामदारलाई पठाउनुहुन्छ भन्ने खालको चाहिँ अहिलेसम्म रिपोर्ट पुग्न नसक्ने, तर तत्काल फिर्ता गर्नुको निम्ति पनि अलिकति त्यहाँ पहल गर्नुपर्ने आवश्यकता छ, त्यसतर्फ पनि ध्यान जाओस्। त्यस्तै सांसद सुजाता परियारले खाडी मुलुकका केही देशमा कम्पनी बन्द भएर नेपालीहरू अल्पत्र परेको भन्दै सरकारले प्राथमिकताको आधारमा स्वदेश फिर्ता गर्नुपर्ने बताउनुभयो। त्यस्तै भर्चुअल माध्यमबाट बैठकमा सहभागी भएका विभिन्न देशमा रहेका नेपाली राजदूतले अझै पनि उद्धार गर्नुपर्ने नेपालीको संख्या धेरै रहेको बताउनुभयो। कतारका लागि नेपाली राजदूत नारद भरद्वाजले श्रमिकको उद्धारका लागि चार्टर फ्लाइटबाट मात्र सम्भव नदेखिएको बताउनुभयो। अहिलेको जुन किसिमको चार्टर फ्लाइटहरू छन् त्यो सङ्ख्याले यिनीहरूलाई तत्कालै उद्धार गर्न सकिने अवस्था देखिँदैन। तसर्थ हामीले परराष्ट्र मन्त्रालय र पर्यटन मन्त्रालयसित यो सङ्ख्यालाई बढाउँदै छिटै नै यसलाई नियमित उडानहरू कतारमा पनि लागू गर्नको निम्ति अनुरोध गरेका छौँ। र नियमित सेड्युल फ्लाइटहरू यदि दिनको 4टासम्म दिन सकेको खण्डमा अहिले लान नसकिकन सङ्घीय बसेका करिब 16,000 नेपालीहरू छन्, तिनीहरूलाई तत्काल हामी घर पठाउन सक्छौँ र बाँकी अरू नेपालीहरू जस्तो चाडबाडमा जान चाहने। उहाँले कतारमा 16,000 भन्दा बढी नेपाली स्वदेश फर्किने प्रतीक्षामा रहेको बताउनुभयो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा कोरोना भाइरस परीक्षण गर्न जानेको संख्या झनै बढेको छ। उपत्यका प्रवेशमा खुल्ला गरेपछि काममा लागि राजधानी आउने सर्वसाधारणको संख्या बढेको र उपत्यका भित्र संक्रमितको संख्या वृद्धि भएसँगै कोरोना जाँच गराउनेको संख्या बढेको हो। कोरोना जाँच गराउन गएपछि भीडका कारण टेकुमा सामाजिक र भौतिक दूरी भने पालन भएको छैन, जसकारण अस्पताल बाहिरबाट कोरोना संक्रमणको जोखिम बढेको छ। परीक्षणका लागि गेट बाहिर दिनहुँ लामो लाइन र भीड हुने गरेको अस्पतालले जनाएको छ। परीक्षण गर्न पुगेका मध्ये केहीले नजिककै व्यक्तिमा कोरोना देखिएकोले जाँच गराउन आएको बताएका छन् भने केही भने घर बेटीले कोरोना रिपोर्ट मागेकोले
परीक्षण गर्न आएको बताएका छन्। उक्तमा अस्पताल हालसम्म करिब 29,000 कोरोना परीक्षण गरिसकेको छ। अब आर्थिक समाचार। नेपाल चिया उत्पादन सुरु भएको 157 वर्षपछि आफ्नै लोगो ट्रेडमार्कमा नेपाल चिया निर्यात हुने भएको छ। नेपाल टी क्वालिटी फ्रम द हिमालयाज लोगो अंकित चिया अब विश्व बजारमा निर्यात हुने राष्ट्रिय चिया तथा कफी विकास बोर्डका क्षेत्रीय प्रमुख इन्द्र प्रसाद अधिकारीले बताउनुभयो। कार्यविधि बनाएर लोगो कार्यान्वयनको चरणमा पुगेको छ उहाँले भन्नुभयो। पहिलो चरणमा देशभरका 12वटा कम्पनीले लोगो पाउँदैछन्। आधिकारिक मापदण्ड पूरा गरेर क्रमशः अन्य उद्योगलाई पनि लोगो प्रदान गरिने बताउनुभयो। स्वास्थ्य, वातावरणीय, पर्यावरणीय लगायत मापदण्ड पूरा गरेपछि मात्र लोगो पाउने उहाँले बताउनुभयो। हाल प्रदान गरिने लोगोको अर्थोडिक्स चियाका लागि हो। लोगो कार्यान्वयनमा आएपछि विश्व बजारमा नेपाली चियाको विश्वसनीयता बढ्ने प्रमुख अधिकारीले बताउनुभयो। कानुनी मान्यता प्राप्त लोगो नहुँदा नेपाली चियाले विदेशमा यति धेरै विश्वास आर्जन गर्न सकेका थिएन। उहाँले भन्नुभयो लोगो कार्यान्वयनमा आएपछि नेपाली चिया क्षेत्रमा धेरै फाइदा पुग्नेछ। विदेशी निर्यात हुने चियाजन्य वस्तुमा चिया प्रमुख बालीमा पर्दछ। सर्लाही जिल्लाको लालबन्दीबाट मात्र आर्थिक वर्ष 76-77 मा 3 अर्ब भन्दा बढीको तरकारी निकासी भएको छ। लालबन्दी, ईश्वरपुर, हरिवन नगरपालिका लगायत छिमेकी स्थानीय निकायबाट मात्र आर्थिक वर्ष 76-77 मा 3 अर्ब 18 करोड 26 लाख 80 हजारको तरकारी निकासी भएको हो। लालबन्दी, ईश्वरपुर र हरिवन नगरपालिका लगायतका क्षेत्रमा स्थानीयवासीले करिब 1000 बिघामा उत्पादन गरेको तरकारी लालबन्दीमा आउने गरेको र सोही तरकारी देशका विभिन्न स्थानमा निकासी हुने गरेको कृषि बजार व्यवस्थापन समिति लालबन्दीले जनाएको छ। जिल्लाबाट 11 करोड 95 लाख 67 हजार 135 किलो तरकारी बाहिरिएको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार गोलभेडाको पकेट क्षेत्रका रूपमा चिनिएको लालबन्दीबाट वार्षिक सबैभन्दा बढी 50% गोलभेडा बाहिरिने गरेको कार्यालयले जनाएको छ। त्यस्तै परवल 25%, बोडी 10%, सिमी 10% र भिन्डी, काउली, बन्दा, भन्टा, घिरौला, झिङ्गनी, लौका, फर्सी, मुगन्ना र मूला लगायतका 5% तरकारी लालबन्दीबाट देशका विभिन्न स्थानमा जाने गरेको कार्यालयले जनाएको छ। तरकारी खेतीबाट मगन्य आमदानी हुने थालेपछि किसान व्यावसायिक रूपमा तरकारी खेती प्रति आकर्षित हुँदै आइरहेका छन्। परम्परागत अन्न बाली छोडेर व्यावसायिक तरकारी खेती गर्दै आइरहेका सर्लाही वासीले करिब 1000 बिघा जमिनमा तरकारी खेती गर्ने गरेको कृषि ज्ञान केन्द्र मलङ्गवाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्रमा सोमबार बिहान एक आवासीय भवन भत्किँदा त्यसमा रहेका कम्तीमा 10 जनाको ज्यान गएको समाचारमा जनाइएको छ। महाराष्ट्रको भिवान्डी भन्ने स्थानमा रहेको पटेल कम्पाउन्ड क्षेत्रको एक भवन सोमबार बिहान भत्किएको थियो। 3 तल्ले सो भवन भत्किँदा त्यसमा रहेको ती व्यक्तिको ज्यान गएको थियो। सो भवन सोमबार बिहान 4:40 मा भत्किएको स्थानीय सञ्चार माध्यमले जानकारी दिएका छन्। त्यस भवनमा रहेका अरू 5 जना नराम्ररी घाइते भएका छन्। उनीहरूलाई बिहान स्थानीय अस्पतालमा पुर्याइएको बताइएको छ। सो भवन पुरिएका व्यक्तिलाई तत्काल उद्धार गरी निकालिएको भारतको नेशनल डिजास्टर रेस्पोन्स फोर्सले जनाएको छ। उक्त एनडीआरएफ का अधिकारीहरूले सोमबार बिहान अबेरसम्म पनि उद्धारको काम जारी रहेको बताएका छन्। त्यस भत्किएको भवनको भग्नावशेषभित्र केही व्यक्ति पुरिएको हुन सक्ने आशंकामा उद्धार काम तत्कालै थालिएको पनि उद्धार अधिकारीहरूले जानकारी दिएका छन्। त्यस भवनमा 20 देखि 25 जनासम्म व्यक्ति च्यापिएका रहेका थिए। उनीहरूमध्ये करिब 20 जनालाई उद्धार गरी निकालिएको छ। थप च्यापिएका रहेका व्यक्तिको उद्धारको काम जारी रहेको उद्धार अधिकारीहरूले जानकारी दिएका छन्। अमेरिकामा कोरोना संक्रमितको संख्या 70 लाख नाघेको छ। पछिल्लो 24 घण्टामा 32,500 संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 70,08,096 पुगेको हो। पछिल्लो पटक 291 जनाको मृत्यु भएसँगै मृतकको संख्या 2,05,115 पुगेको छ। भारतमा गत 24 घण्टामा
87,382 जना संक्रमित थपिएका छन्। 1,156 जनाको मृत्यु भएसँगै त्यहाँ मृत्यु हुनेको संख्या 87,382 पुगेको छ। मेक्सिकोमा 455, ब्राजिलमा 330, कोलम्बियामा 169, रसियामा 79 जनाको मृत्यु भएको छ। ब्राजिलमा 16,000, कोलम्बियामा 6,600, रसियामा 6,000, मेक्सिकोमा 5,000 संक्रमित थपिएका छन्। त्यस्तै पहिलो चरणको संक्रमणलाई नियन्त्रणमा राख्न सफल जापानमा दोस्रो लहरमा संक्रमितको संख्या दैनिक बढ्न थालेको छ। जापानमा 79,000 भन्दा बढी संक्रमित पुगेका छन्। त्यहाँ कोरोनाबाट अहिलेसम्म ज्यान गुमाउनेको संख्या 1,520 पुगेको छ। हालसम्म विश्वभर 3,12,50,428 जना कोरोना संक्रमित मध्ये 9,65,178 जनाको मृत्यु भएको छ। 2,28,38,260 जना संक्रमण मुक्त भइसकेका छन्। अब खेलकुद समाचार। इंडियन प्रिमियर लीग आईपीएल में आज सनराइज हैदराबाद र रोयल चैलेंज बेंगलोर भिड्दैछन्। यूएमा जारी आईपीएल में हैदराबाद र बेंगलोर पहिलो खेल खेल्न मैदानमा उत्रन लागेका हुन्। खेल नेपाली समय अनुसार बेलुका 7:45 पछि शुरू हुनेछ। हैदराबादबाट डेभिड वार्नरको कप्तानीमा मैदानमा उत्रेछ। बेंगलोरको विराट कोहलीको नेतृत्वमा खेल्नेछ। दुवै टोली प्रतियोगितामा सुखद सुरुवात गर्ने लक्ष्यसहित मैदानमा उत्रनेछन्। सन् 2016 मा हैदराबादले बेंगलोरलाई हराउँदै आईपीएल को उपाधि जितेको थियो। त्यसअघि सन् 2009 मा पनि हैदराबादले आईपीएल को उपाधि जितेको थियो। सन् 2016 बाहेक सन् 2011 र 2009 मा बेंगलोरले आईपीएल को फाइनलमा खेलेको थियो, तर दुवै फाइनल बेंगलोरले पराजय भोगेको थियो। आइतबारको खेलमा दिल्ली क्यापिटल्स र किङ 11 पंजाब बीचको खेल बराबरी भयो। दुवै टोलीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 157 रन बनाए। अब मौसम समाचार। आउँदो 5 दिन देशका धेरै ठाउँमा हावाहुरी सहित ठूलो पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले एक विशेष बुलेटिन निकाल्दै उत्तर पूर्व बंगालको खाडीमा रहेको न्यून चापिय क्षेत्र उत्तर पश्चिमतर्फ सर्ने क्रममा रहेको जनाएको छ, जसकारण आउँदो 4-5 दिनसम्म देशका धेरै ठाउँमा भारी वर्षा हुनुको साथै हावाहुरी समेत संभावना रहेकोले आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरिएको छ। अहिले देशभर सामान्यदेखि पूर्ण बदली रही केही ठाउँमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर सामान्य बदली रही देशका केही ठाउँमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको संभावना रहेको बताइएको छ। मौसम पूर्वानुमान महाशाखाले पछिल्लो विवरण अनुसार सोमबार काठमाडौँ उपत्यकाको न्यूनतम 20.0 र अधिकतम तापक्रम 31.0 डिग्री सेल्सियस रहेको छ। त्यस्तै सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 14.4 डिग्री र सबैभन्दा धेरै नेपालगञ्जको अधिकतम तापक्रम 36.5 डिग्री सेल्सियस रहेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।